जय मनुक्रान्ति सबै सबैमा हामी सदा चाहिँ आज पनि श्रीमद् भागवत महापुराण अन्तर्गत जहाँ जुन भागवत ग्रन्थभित्र रहेर हामी अनेक प्रकारदेखि जुन दार्शनिक पक्षबाट आध्यात्मिक पक्षबाट र वैज्ञानिक पक्षबाट आज ज्ञान लिनको लागि पनि सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं र हाम्रो बीचमा आज पनि यो जुन अन्धकारलाई दूर गर्नको निमित्त गुरुजी आज हाम्रो सामने आइसक्नु भएको छ र आज पनि सदा चाहिँ आज पनि गुरुजीलाई हामी अबको समयमा गुरुजीलाई दिन चाहन्छु र सबैले गुरुजीलाई हामी ताली बजाएर गुरुजीलाई स्वागत गर्न चाहन्छु। जय मनोक्रान्ति। उपस्थित मित्रहरूमा भागवतमय अभिवादन। जय मनोक्रान्ति। विषय वस्तुलाई अगाडि बढाउने क्रममा श्रीमद् भागवत महापुराण अन्तर्गत आज हामी कौरव र पाण्डवको महाभारत युद्ध छिडिने क्रममा सुरु हुँदैछ भन्ने कुरालाई सुनिसकेपछि बलराम अथवा भगवान बलराम तीर्थ यात्रा अथवा तीर्थ स्नानको लागि निस्कनु भएको प्रसङ्गमा प्रवेश गर्दैछौं। भगवान बलरामले जब बन्धु बीच आधुनिक अहिलेको शब्दलाई लाएर भन्ने हो भने बन्दुक पड्किँदैछ भन्ने सुनेपछि कुनै पनि धारमा आधार नदिने विचार गरेर तीर्थ स्नानको लागि निस्कनुहुन्छ। संसारमा मान्छे अधिकांश मान्छे कुनै पनि धारमा लागेपछि बिग्रिरहेका देखिन्छ र अध्यात्म विज्ञानले अध्यात्म शास्त्रले अध्यात्मले के भन्छ भने भरसक न्युट्रालिटीमा रहनु नै अध्यात्मको मेन उद्देश्य हो। हामीले संसारमा आइसकेपछि विभिन्न किसिमका हरकतहरू यो संसारमा असारको रूपमा आइरहेको देखिन्छ। ती असारको रूपमा झ्याम्पाटहरू आइरहेको अवस्थामा अधिकांश सामान्य मान्छेहरू एउटा खेमामा विभाजित हुँदै जान्छ, एउटा पक्षतिर लाग्दै जान्छ, पक्ष र विपक्षको निर्माण हुँदै जान्छ र अन्ततः के हुन्छ त भन्दाखेरि एक पक्षको समाप्त भएर जान्छ र अर्को पक्षमा पनि धेरै वैमनस्यताहरू र नकारात्मकताहरू देखिने गर्दछ। यहाँ यो प्रसङ्गबाट भगवान बलरामले जुन मध्यस्थता जुन न्युट्रालिटी सिकाउनु भयो त्यो कुरा महाभारतका पात्रहरूले पनि सिकाएका छन्, नसिकाएका होइनन्। र यहाँ बलरामको प्रसङ्गबाट अलिकति फरक पनि हामीले देख्नेछौँ। जस्तो हामी विदुरलाई हेर्ने हो भने उसले पनि म कुनै पक्षमा लाग्दिन भनेर निस्केर हिँड्नु भएको थियो, तर विदुरको हिँडाइ र बलरामको हिँडाइ हेर्ने हो भने एउटै देखिन्छ। तर त्यो हिँडाइको बीचमा गइसकेपछि आकाश र जमिनको फरक भएको छ। विदुर पनि तीर्थयात्राकै लागि अब यिनीहरू चाहिँ दाइ भाइ बीचमा लडेर मर्ने भए म कतै लाग्दिन भनेर निस्केर हिँड्नु भएको। बलराम पनि त्यही हो, अब यिनीहरू चाहिँ आफू बीचमा लडेर मर्छन् भने म लाग्दिन बीचमा भनेर तीर्थयात्राकै लागि भनेर हिँड्नु भएको। तर हिँडुन्जेलसम्म र हिँड्ने प्रक्रिया एउटै छ विदुर र बलरामको। तर जब हिँड्दै गइसकेपछि त्यहाँ भित्र आकाश जमिनको फरक छ। किन?
किन भन्दाखेरि विदुरले के सन्देश दिए भने हत्या हिंसा अथवा हिंसा कुनै पनि किसिमबाट गर्नु हुँदैन, कायिक वाचिक र मानसिक। यसमा धेरै व्याख्या गर्नुपर्ने आवश्यकता छैन। यो कुनै पनि किसिमको हत्या हिंसामा संलग्न हुन्न भन्नुभयो, त्यो बुझ्नुभयो, त्यो बुझाइ एकदम महान थियो। त्यसलाई चाहिँ अनुसरण गरेर निस्कनु भयो र उहाँले जिन्दगीभरि त्यसलाई अटुट रूपमा पालना गर्नुभयो र आफ्नो यो धराधामको बसाइलाई समाप्त गरेर जानुभयो। कतै लाग्नु भएन। कसैले आएर सोद्धाखेरि एकदम बीचको मध्यस्थतामा रहेर सबैलाई हुने खालको ज्ञान दिनुभयो। उहाँको ज्ञान अत्यन्तै उच्च कोटिको विदुर नीति भनेर हामीले पढ्छौँ अहिले, जो कुनै पक्षमा लागेको र कसैको पक्ष पोषण गरेको छैन। एकदम अध्यात्म धर्मलाई साक्षी मानेर साक्षीकै लेभलबाट जुन ज्ञान दिनुभएको छ। त्यहाँ छोरा अथवा मेरो राजा, अब विदुरबाटै हामीले भरपुर सिक्नुपर्ने हो, तर विदुरबाट सकेनौँ। यदि चुक्यौँ भने यहाँ बलरामको पोइन्टमा आएर सिक भन्ने कुरा हो। यो अन्तिम स्टेपमा आएर त्यही प्रसङ्गलाई फेरि दोहोऱ्याइयो, किनभने यो अत्यन्तै महत्त्वपूर्ण हो। झै झगडाको मामलामा कसैको पक्षमा नलाग्नु र निष्पक्ष भएर साक्षीको अवस्थामा रहेर दुवै पक्षको कमजोरी देखाउनु र राम्रो बाटो भनिदिनु। विद्वानहरूले यही कुरा भन्न खोज्नु भएको, अथवा विदुर नै विद्वान हुन्। विद्वानहरूले भन्दा को विद्वानहरू भन्नुभयो भने यदि विदुर हुन्, त्यहीबाट विद्वानबाट विदुर, उहाँको नाम पनि त्यसरी भयो। अब अनि त्यो जुन विदुरले आफ्नो बुझाइलाई, सिद्धान्तलाई, अध्यात्मलाई चाहिँ आत्मसात गरेर निस्किनु भएको थियो दरबारबाट, कसैको पक्ष पोषण नगरिकन मन्त्री पदलाई फालेर निस्किनु भएको थियो भने उहाँले अन्तिम अवस्थासम्म पनि न्युट्रालिटीमा, मध्यस्थतामा, तटस्थतामा रहेर जीवनलाई व्यतीत गर्नुभयो। यो है सबभन्दा जीवनको बेस्ट पक्ष। धर्मकै पक्षमा लागेर सत्य र असत्यको लडाईँ भनेर जुन महाभारतलाई भन्ने गरिन्छ र कतिपय अवस्थामा हामीले के पनि बुझ्न सकिन्छ भने सत्य र सत्य बीचको लडाईँ हो भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। सत्य र असत्यको होइन। सत्य र असत्य भन्ने कुरै छैन। सत्यै सत्य छ। कसरी सत्यै सत्य छ भने हामी एकोरो मान्छे भएकाले गर्दा सत्य र असत्य भन्ने देखिन्छ त्यहाँनिर। हामी चाहिँ धर्मको पक्षमा, हामी सत्यको पक्षमा छौँ, यो सत्यको पक्ष भयो। अनि त्यो हाम्रो विरोधी चाहिँ त्यो चाहिँ असत्यको पक्ष भनिन्छ। होइन, त्यो विरोधीले जे बुझेको छ त्यो उसका लागि त्यो पनि सत्य। त्यसले गर्दा विरोधीले बुझेको असत्य हो भन्ने होइन, विरोधीले बुझेको पनि उसको लागि सत्य हो र हामीले बुझेको हाम्रो लागि सत्य हो भने यहाँ असत्य र सत्यको बीचको लडाईँ होइन महाभारत, सत्य र सत्य बीचको लडाईँ। अनि अब यहाँ त्यसो भए चाहिँ कसले दुवै सत्य हो भने त दुवैले जित्नु पर्ने हुँदैन। त्यस्तो फेरि सकारात्मक सत्य र नकारात्मक सत्य बीचको लडाईँ भएकाले गर्दाखेरि त्यो नकारात्मक सत्यले हार्छ, सकारात्मक सत्यले जित्छ। त्यसैले के भनिएको छ भने आफूले बुझेको कुरा मात्रै सही हो भन्नु, त्यो भन्दा गलत अरू केही पनि हुँदैन। खै हाँस्नु भएन, भर्खर रामचन्द्रजी आइपुग्दै हुनुहुन्छ, बल्ल उहाँको फेसमा मात्रै हाँसु देखियो। आफूले बुझेको मात्रै ठिक, अरूले बुझेको गलत भनिसक्दाखेरि त्यो भन्दा गलत केही पनि हुँदैन। त्यसैले विदुरजीले कतै पनि लाग्ने अवस्था देख्नु भएर नलाग्नु सर्वोत्तम। सर्वोत्तम त हामीले के हो भन्ने बुझ्यौँ भने सर्वोत्तम भनेको चाहिँ नेपालमा चाहिँ सर्वोत्तम गहुँको आटा भनेर दिन्छ एउटा, त्यो मात्रै सर्वोत्तम बुझ्यो। र सर्वोत्तम त्यो होइन। सर्वोत्तम भनेको न्युट्रालिटीमा बस्नु, न यता न उता। त्यसैले गर्दाखेरि कबीरजीलाई हेर्ने हो भने कबीर खाड़ा बाजार में सबकी मांगे खैर, न किसी से दोस्त न किसी से बैर। कबीरदास न मित्र बनाउँथे न शत्रु बनाउँथे, कतै लाग्दैन थिए। एकदम राम्रो मित्र भएर आयो भने त्यतैपट्टि लाग्ने होइन। कबीरदासजी हिन्दू आयो भने सलाम आलिकुम भन्नुहुन्थ्यो, अनि मुसलमान आयो भने जय श्री कृष्ण, कतै नलाग्ने, न्युट्रलमा बस्ने। अनि
त्यस्तै गरिसकेपछि काहीँ पनि विवाद रहँदैन। अब बलरामजीले पनि गर्न त्यही खोज्नुभयो। अनि अर्को कुरो के याद राख्नुपर्छ भने सबभन्दा ठुलो कुरो बलरामजी अथवा विदुरजीको यो तीर्थयात्राको प्रसङ्ग जोडिएकाले गर्दा हामी दशम स्कन्द हुँदै बेला बेला चाहिँ तृतीय स्कन्दमा पनि फड्को मारिरहनु पर्ने हुन्छ। यो तीर्थयात्राको सबभन्दा एउटा गजबको पोइन्ट यहाँनिर के बुझ्नुपर्छ भने तीर्थयात्रा गर्न निस्किसकेपछि गर्ने के हो त भन्दाखेरि भगवानको दर्शन, भगवानका तीर्थस्थलको अवलोकन गर्ने, हेर्ने। अनि त्यो आध्यात्मिक रूपमा चाहिँ साधनात्मक रूपमा म तीर्थयात्रा गर्छु भनेर निस्किसकेपछि हिंसा गर्न मिल्दैन। किनभने महाभारतमा हिंसा हुनेवाला छ। बलरामजी पनि र विदुरजी पनि को दुवैको स्थिति एउटै। अब त्यहाँ हिंसा नगर्ने, कतै नलाग्ने भनेर निस्किसके, किनभनेको हिंसा नचाहने भएर निस्केको होइन। अनि के गर्ने त भन्दाखेरि भगवानमा ध्यान लाउने, भगवानको दर्शन गर्ने, चिन्तन गर्ने, मनन गर्ने, त्यही परमात्माको चिन्तन मात्रैमा फोकस हुन्छ भनेर निस्किएको। अनि मान्छे निस्किसके पछाडि के हुन्छ, डिस्ट्र्याक्सन हुँदै जान्छ। मान्छेको विचार, बुद्धि, तर्क, गणित फेल खाँदै जान्छ। पहिले सुरुवाती विचार ठिक हुन्छ, अहिले पनि तीर्थयात्रामा निस्किन्छन् मान्छे, अनि तर निस्किने बेलासम्म ठिक हुन्छ, निस्किसकेपछि सबै गलत। त्यहाँ सबैको कुरा काट्दै गइन्छ, ईर्ष्या गर्दै गइन्छ, बिचमा बोल्दै जाइन्छ, बात गर्दै संसारको कुरा गर्दै गइन्छ। सबै एउटा शारीरिक हत्या नहोला, कायिक र वाचिक हिंसा मात्रै हुन्छ त्यो यात्रामा भने अब त्यो तीर्थयात्रा रहँदैन, नर्क यात्रा हुन्छ। त्यो बुझिँदैन, देख्दा बडो रमाइलो जस्तो लाग्छ। एकअर्कामा चाहिँ गफ गर्दै, कुरा काट्दै हो हल्लामै अगाडि बढ्ने हो त्यो गाडी होइन। त्यहाँ 20, 30, 50 जना चाहिँ रिजर्भमा गएको हुन्छ तीर्थयात्रा। त्यसैले गर्दा तीर्थयात्रा त्यो मात्रै तीर्थयात्रा हो जसमा कायिक, वाचिक र मानसिक यो 3 प्रकारको हिंसा रहित हुन्छ। विदुरजीको 3 किसिमको हिंसाबाट रहित विरत भएकाले गर्दा सफल भयो। अब बलराममा जाउँ। तीर्थ स्नान गर्दै गर्दै बलरामजी अगाडि बढ्नुहुन्छ, नैमी सारण्यमा पुग्नुहुन्छ। त्यहाँ सुतजी आसनमा बसेर कथा वाचन गर्दै हुनुहुन्छ। अनि त्यो देखिसकेपछि सबैजना उठ्छन्। बलरामलाई देखेपछि अब साक्षात् भगवानलाई देखेपछि नउठ्ने भने असम्भव हुन्छ, त्यहाँ उठ्नै पर्ने हुन्छ। सो त मान्छे उठ्छ पनि, त्यही भगवानको महिमा गाउँदै, त्यही भगवानको चाहिँ आराधना गर्दै, त्यही भगवानको उपासना गर्दै वर्षौंदेखि, जन्मदेखि गर्दै आइरहेको साक्षात् भगवान अगाडि आउँदा कसले कन्ट्रोल गर्ने र कसैले कन्ट्रोल गर्दैन। अब त्यहाँनिर सुतजीले कन्ट्रोल गर्नुभयो भनेको मतलब उहाँलाई उठ्नु भएन। सम्झाउँदै गर्नुहोस् है अलिअलि बेला बेला, म बिर्सन्छु भने कि। अनि त्यहाँ सुतजी उठ्नुहुन्न। सुतजी नउठिसकेपछि उहाँको हत्या हुन्छ। कथा सारमा संक्षेपमा यति हो जम्मा। तर त्यसबाट निस्किने कुरो चाहिँ, त्यसको निस्किने, त्यहाँबाट निस्किने गुदी चाहिँ सबभन्दा बेटर हुन्छ क्या। सार यति हो। अब त्यहाँ हामी साधक पनि भन्ने, अनि उपासक पनि भन्ने, हामी धार्मिक पनि भन्ने, अनि यो कथाको सार हामीले बुझ्यौँ भने उयो असारमा गएर फस्ने हो। अब के हुन्छ कुरो भने त्यस्तो दृढ विश्वास गरेर हत्या हिंसा गर्नु हुँदैन, यो कतै पनि लाग्नु ठिक छैन। तीर्थ स्नान गर्ने, यात्रा गर्ने, ध्यान गर्ने, तपस्या गर्ने भनेर बढिसकेको साक्षात् भगवान कहाँ गएर फसे भने त्यो तीर्थयात्राको मूल रूढ नियमलाई नै भुले बलरामजीले। कसरी भने हत्या गर्नै हुँदैन, हत्याबाट त विरत भइसकेको हुन्छ तीर्थयात्रामा गएको व्यक्तिले। अब उसले गरेर चाहिँ कायिक हिंसा, त्यो सबभन्दा पहिले मानसिक हिंसा हुन्छ, वाचिक हिंसा हुन्छ, अनि कायिक हिंसा हुन्छ। 3 किसिमका चाहिँ हिंसा भयो त्यहाँ बलरामजीबाट। माइन्ड कन्ट्रोल भएन। देखिसकेपछि कसरी भने यो तल्लो जाति हुँदा हुँदै पनि यो ब्राह्मणहरूलाई तल राखेर ऊ माथि सिंहासनमा बसेर अनि कथा वाचन गर्ने, अनि त्यति हुँदा हुँदै म आउँदा नउठ्ने, वाचिक पनि भयो, मानसिक पनि भयो हिंसा। सबै किसिमका हिंसा हुँदै गएर अन्तिममा कायिक हिंसामा परिणत हुन्छ। र सबभन्दा ठुलो मिस्टेक, र यो मिस्टेकको विज्ञान नबुझ्नु अर्को मिस्टेक,
बलरामले मिस्टेक गर्नुभयो। मिस्टेकको विज्ञान के हो त भन्दाखेरि स्वीकार गर्नु। सबभन्दा ठुलो मिस्टेकको विज्ञान स्वीकार गर्नु हो। त्यहाँ बलरामजीले तलतिर केही प्रसङ्ग अगाडि बढ्दै गइसकेपछि ऋषि मुनिहरूले सबैले तपाईँले यो के गर्नुभयो, यो नगर्ने काम गर्नुभयो भनिसकेपछि बलरामजीले पनि स्वीकार गर्नुभयो कि मैले यो अन्जानमा गरेको गल्ती हो। Can you imagine? यो मैले अन्जानमा गरेको गल्ती हो। अनि यसबाट पार हुनको लागि मैले के गर्नुपर्छ, सबैभन्दा श्रेष्ठ तरिका सिस्टम के हो त्यो बताउनुहोस् भन्ने कुरा भइसकेपछि त्यहाँनिर उहाँहरूलाई चाहिँ त्यो यज्ञमा डिस्टर्ब गर्ने राक्षसलाई मारिदिनु एउटा त्यो प्रायश्चित हुन्छ। र तपाईँले अझ बेजोडसँगले अब योभन्दा अगाडिको चाहिँ वास्तविक तीर्थ बनाउनु पर्छ, तीर्थयात्रा बनाउनु पर्छ। अहिलेसम्मको तपाईँको यहाँ आएर झ्यामझुम भयो, सक्यो। किन भन्दाखेरि अब अर्को कुरो बुझ्नुहोस्, जातले तल या माथि भन्ने हुँदैन भन्ने कुरा यहाँ पनि प्रश्न पारिएको छ। किनभने सुत भनेको निम्न स्तरको निम्न जातिको व्यक्ति थिए। तर त्यति हुँदा हुँदै पनि बलरामजीलाई ब्रह्म हत्या स्वर अथवा ब्रह्म हत्या नै लाग्यो भनेर लेखिएको छ त्यहाँ। र त्यो हत्यालाई स्वीकार पनि गरे उनले। किन भन्दाखेरि जातले होइन, ज्ञानले सुतजी ब्रह्मको लेभलमा अथवा ब्रह्मलाई जानिसकेका थिए सुतजीले। त्यसैले ब्रह्म ज्ञानात् इति ब्राह्मण, जसले ब्रह्मलाई जान्दछ त्यो नै ब्राह्मण हो। जातले जन्मिएर आउँछ त्यो पनि अब हाम्रो शास्त्र अनुसार ब्राह्मणै मानिन्छ, मानिराखौँ हामी पनि। तर त्योभन्दा खास ब्राह्मण चाहिँ जसले ब्रह्मलाई जान्दछ, ब्रह्मवेत्ता ब्रह्मैव भवति, ऊ चाहिँ ब्रह्मवेत्ता थिए सुतजी। त्यस कारणले गर्दा बलरामजीलाई ब्रह्म हत्या लाग्यो, याद राख्नुहोस्। त्यसैले गर्दाखेरि सबैभन्दा पहिलो कुरो निम्न स्तरको हुँदा हुँदै पनि उच्च स्तरका सुतजी भनेर प्रमाणित भयो। त्यहाँ ज्ञानले र ब्रह्म ज्ञान भइसकेपछि मान्छे उच्च स्तरको हुँदो रहेछ, ब्रह्म ज्ञान नहुँदाखेरि जातको पनि तल्लो स्तरमा हुँदो रहेछ भन्ने कुरा बुझ्यो। दोस्रो स्टेपमा गल्ती गर्नु ठुलो कुरो होइन, गल्ती स्वीकार गर्नु ठुलो कुरो। गल्ती त सबैबाट हुन्छ, यो पटक पटक भन्दै आइरहेको, तर गल्तीलाई एक्सेप्ट नगर्नु सबभन्दा ठुलो गल्ती। त्यसैले बलरामजी भगवान हुँदा हुँदै पनि, शक्ति हुँदा हुँदै पनि, पावर हुँदा हुँदै पनि केही क्षणको अपवादको कारणले गर्दाखेरि अन्जानमा, उहाँले भन्नुभयो अन्जानमा गल्ती भयो। हो, त्यो सबै पावर उहाँले भन्न सक्नुहुन्थ्यो म स्वीकार गर्दिनँ, यसले चाहिँ अभद्र काम गर्यो, यसले अश्लील, यो भएन, यो शिष्टता भएन, नियम भएन, आचार भएन, विचार भएन, संस्कार भएन, यसकै लायक थियो त मार्दी मैले भनेर त्यतिकै मिचेर पनि अगाडि जान सक्नुहुन्थ्यो। उहाँसँग शक्ति थियो। तर शक्ति छ, सत्ता छ, सबै छ भन्दैमा गल्ती हुन सक्छ, तर गल्तीलाई फेरि ढाकछोप गरेर पेलेर अगाडि बढ्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले प्रष्ट यो प्रसङ्गबाट बुझ्ने र सप्ताह वाचन गर्दा बुझाउने काम भएन भने त्यो सप्ताहमा बसेको, व्यासमा बसेको जो व्यक्ति छ त्यो चाहिँ निम्न स्तरको ठहरिन्छ। यति चाहिँ फिक्स हो। त्यो कसैले ठहर्याउनु पर्दैन, आत्मग्लानी आफै हुन्छ। अब यो सुनिसकेर पनि त्यहाँ गएर उजागर गर्न सक्दैन भने के सुने, के पढ्यो? त्यो लसुन प्याज चाहिँ खानु हुँदैन भनेर व्यासबाट भन्ने, अनि ओर्लेपछि चाहिँ लसुन प्याज फ्राई गरेर खाए जस्तै भएन। त्यसले गर्दाखेरि यो गल्ती हुन सक्छ सबैबाट, त्यसलाई स्वीकार गर्नु। अनि फेरि त्यहाँबाट अगाडि बढेपछि मात्रै बलरामजीको वास्तविक तीर्थयात्रा हुन्छ। र उहाँले अब नरेशजीले पनि पहिले एकचोटि यो प्रश्न सोध्नु भएको थियो, कर्म जुन गरिसकेपछि भोग्नै पर्छ अथवा विभिन्न किसिमका कर्महरू छन्, सञ्चित कर्म, यो कर्म त्यो कर्म, के हुन्छ यो चाहिँ भन्ने कुरा थियो नि। अब हेर्नुहोस्, यहाँबाट अझै मजाले बुझ्नुपर्छ कार्मिक इस्युलाई। भगवान स्वयं भगवानको अवतार बलराम, अनि यही प्रसङ्गमा छुट्टै जोड्नुपर्छ भगवान कृष्णलाई पनि। किनभने भगवान कृष्णलाई जोडिएन भने भागवत पुरा हुँदैन। अब त्यो पिपलको रुख पनि बसिरहेको बेला ब्यादाले बाण भगवान कृष्णलाई हाल्छ, त्यो पनि कार्मिक इस्यु हो। भगवानलाई कसैले बाण हान्ने नत्र पनि सम्भव छ। अनि यहाँबाट के बुझ्नुपर्छ भने भगवानले त गरेको कर्मको परिणाम
12 वर्ष लाग्यो त्यो ब्रह्म हत्यालाई काट्नको लागि। किन इमेजिन, जब उहाँले 12 वर्ष तीर्थयात्रा गर्नुभयो, स्नान गर्नुभयो, तपस्या गर्नुभयो, दर्शन गर्नुभयो, जे गर्नुभयो त्यो साधना हो, त्यो तपस्या 12 वर्ष लाग्यो भने अब हामीले कुनै पनि कर्म गरेको छ अनि त्यहाँबाट चाहिँ परिणाम आउँदाखेरि यो त मैले गरेकै थिएन, मैले उसलाई केही भनेकै थिएन, 81 न्यु खोजेर हान्यो यार। 81 न्यु खोजेर हान्दैन, तपाईँलाई 81 हान्यो जस्तो लागेको, जस्तो भगवान कृष्णलाई ब्याधाले 81 हानेको जस्तो लागेको होइन। 81 होइन, 82 83 पनि हान्छन्। अब त्यो भनेको आफ्नै कर्मको परिणामले हान्यो। त्यो कर्म केही नगरी त्यत्तिकै कसैले हान्दैन भन्ने कुरा यो बलरामको प्रसङ्गबाट र भगवान कृष्ण जो पिपलको रुखमा मुनि बस्नु भएका बेला ब्याधाले बाण हानेको प्रसङ्गबाट हामीले प्रष्ट बुझ्नुपर्छ। 12 वर्ष लाग्यो बलरामजीलाई। भगवान कृष्णले यो धराधाममा 125 वर्ष बसेर अन्तिम स्टेपमा ब्याधाको बाण सहन गर्नै पर्यो। त्यो ब्याधा को थियो के थियो भन्ने कुरा प्रसङ्ग लामो छ, रामायणसँग कनेक्सन छ, सबैले सुन्नुभएको बुझ्नु भएकै होला। त्यसले गर्दाखेरि कर्म जे गरिन्छ, राम्रो नराम्रो जे कर्म गरे पनि नराम्रै मात्रै भोग्नुपर्छ भनेको होइन। फेरि राम्रो गर्नु भएको छ, पुण्य कर्म हुन्छ हो, त्यही पुण्यले घिसार्ने हो मान्छेलाई सबभन्दा धेर। पापले त यसै घिसार्छ। अनि पुण्य, साह्रै पुण्य गरेको छु म चाहिँ एकैचोटि वैकुण्ठ जान्छु, पाइँदैन। अब त्यो पुण्य भोग, स्वर्ग जा, अनि लात खा, अनि फेरि धरतीमा आइज। अनि त्यो चाहिँ धरतीमा आएर चाहिँ सबै भोग, फेरि त्यो भोग्दाखेरि अर्को कृत्य गर, अर्को पुण्य गर, फेरि भोग, फेरि आइज, पार जानै पाउँदैन मान्छे। त्यसैले राम्रो कर्म पनि बन्धन, नराम्रो कर्म पनि बन्धन हुन्छ। त्यसैले गर्दा गरी जतिको कर्म हामीले भोग्नै पर्छ। नाभुक्तम थियते कर्म कल्पकोटि सतेरपि अवश्यमेव वक्तव्यम कृतम कर्म शुभाशुभ। शुभ होस् कि अशुभ योसँग सरोकार छैन। कर्म बस भयो, परिणाम आयो, अब केटोले भोग्नै पर्ने हुन्छ। त्यो अब डरथेरुवाको कर्म गरियो, डराइयो, अगाडि गएर बोल्न फिटिकै सकिएन, प्र्याक्टिस झन् डर लाग्यो, ब्याक सर्दै गयो, कर्म गरियो, यो ब्याक सर्ने कर्म हुँदै गयो, अब त्यसको परिणाम आउँछ, अर्कोचोटि पनि ब्याक सर्नै पर्ने हुन्छ। होइन अहिले हिम्मत गर्यो, जति डराए पनि अगाडि गयो, गाली खाए पनि, बेइज्जत भए पनि सहन गर्दै अगाडि बढ्ने कर्म गर्दै कर्म भयो, परिणाम आउँछ। यो जस्तो सुकै परिस्थितिमा अगाडि बढ्न चाहन्छ, अर्कोचोटि अझ अगाडि बढ्दै जान्छ, कर्म परिणाम आउँछ, भोग्नुपर्छ, अनि फेरि अर्को कर्म गर्नु भोग्दै। यो प्रसङ्गबाट हामीले गरेको कुरा जसले गरोस् सवालै छैन। फेरि यहाँ शुभ अशुभको सवाल छैन, कसले गर्यो सवाल छैन। चाहे त्यो भगवानको अवतारले गर्यो या साक्षात् भगवानले गर्नुहोस् या तपाईँ हामीले कसैले गरेको पनि लुक्दैन, छिप्दैन, काटिँदैन। करोडौं तकिएर कोटी कोटी कल्पसम्म पनि त्यो चुप लागेर ब्याङ्क ब्यालेन्स गरे जस्तो बसिरहन्छ। अथवा ब्याङ्क ब्यालेन्स त यो मान्छे मर्यो भन्ने थाहा पाउँदा घोटाला भएर यताउता गरेर त्यसको सकिन सक्छ त्यो ब्यालेन्स। तर यो कार्मिक इस्युमा जम्मा भएको कर्मको परिणाम कहिल्यै समाप्त हुँदैन। जन्मिँदै मर्दै भोग्दै, जन्मिँदै मर्दै भोग्दै गर्नुपर्ने हुन्छ। र मैले विशेष गरेर यो प्रसङ्गबाट दुईटा कुरा मैले भनेको छु, त्यो कुरालाई हामीले बुझ्नुपर्छ। अब यस पछाडि तीर्थयात्राको बारेमा अलिकति अझै म व्याख्या गर्न गइरहेको छु। वास्तविक तीर्थयात्रा के हो र कुन स्टेपमा र कतिखेर कसले गर्ने, यो कुरा हुन्छ। जतिसुकैखेर जसले गरेर फुत्त निस्केर गएर गर्ने हो कि होइन, कि यो कुन अवस्थामा गरिन्छ र यसको वास्तविक के हो, विज्ञान यसले भन्न खोजेको के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अहिलेसम्म हामीले खासै बुझेको छैन। अब मन्दिरको दर्शन गर्ने भनेर गइन्छ, अनि क्यामेरा स्यामेरा छ भने यसो मन्दिरको छेउछाउमा उभिएर फोटो खिचिन्छ, यसो पूजा गर्दै बत्ती बालेको फोटो खिचिन्छ, फेसबुकमा पोस्ट गरिन्छ। अहिलेको अनुसारले त्यति हो तीर्थयात्रा भनेको, तर वास्तविक तीर्थयात्रा त्यो होइन। तीर्थयात्रा भनेको के हो भने हाम्रो यो माइन्ड, ह्युमन माइन्डमा काम गर्दै जाँदा, एक्सन गर्दै जाँदा, संसारमा कर्म गर्दै जाँदा धेरै लामो समयसम्म मान्छेले एउटै कर्म गर्छ, एकै किसिमको गर्छ। मान्छेले यहाँ अधिकांशले जागिर खोज्छ, अनि त्यहाँबाट के गर्छ भने घरबाट निस्कि स्कुल जा, फेरि घरमा आइज पस बेलुका, अनि फेरि बिहान स्कुलबाट घरबाट निस्कि स्कुलमा पस, स्कुलबाट निस्कि घरमा पस, घरबाट निस्कि स्कुलमा, यही मात्रै गर्छ। जागिर खोज्छ अधिकांशले।
स्कुलमै गएन भने अर्को अफिसको अर्को अफिसमा त्यही हो, घरबाट निस्कि अफिसमा पस, अफिसबाट निस्कि घरमा पस। अनि त्यो माइन्ड रिपिटेसन हुँदै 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 गएपछि क्याचे फाइलहरू यहाँनिर रिस्टोर हुँदै जान्छ, स्टोर हुँदै जान्छ। यहाँ विकारहरू जम्न थाल्छ, मानसिक विकारहरू जम्न थाल्छ। अनि त्यो बढ्दै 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 गयो भने त्यसले चाहिँ यो नेटटपलाई ह्याङ गर्न थाल्छ। जस्तो ल्यापटपलाई कहिले पनि हामीले चाहिँ एन्टिभाइरसद्वारा चाहिँ भाइरसहरूलाई चाहिँ फ्याँकेनौँ भने के हुन्छ त भन्दा त्यसले चाहिँ ल्यापटपलाई र मोबाइललाई ह्याङ गर्दै जान्छ। अनि एन्टिभाइरस राखिसकेपछि मात्रै फेरि रिफ्रेस भएर आउँछ। सेम ल्यापटप र नेटटप यो ब्रेन एउटै हो, ब्रेनको फङ्सन एउटै हो। अनि यहाँ क्याचे फाइल अनि भाइरस पस्दै गइसकेपछि अब यो माइन्डले काम गर्दैन। रिपिटेसन भएपछि अब मान्छे चाहिँ अब हार्ट एट्याक हुने, बौलाउने, पागल हुने, एक थोक भन्दा अर्को थोक भन्ने, एहे मैले त्यो भनेको त्यो भनेछु भन्ने हुन्छ नि। हो अब यहाँ क्याचे फाइल धेरै भएछ भन्ने बुझिहाल्नु। ए तपाईँले त्यो भनेको मैले अर्कै सुने भन्ने हुन्छ कहिले कहिले। त्यो त्यतिखेर पनि एउटा भनेको अर्को सुन्ने, अर्को बोल्दा अर्को बोलिने, एक थोक गर्दा अर्को थोक गरिने, एक ठाउँ जाँदा अर्को ठाउँ जाने होइन। एउटा किताब निकालो पढ्यो भनेको अर्को पढ्ने, अर्को श्लोक चाहिँ याद गरौँ भनेको अर्कै गर्ने, अर्को प्रसङ्ग बोलौँ भनेको अर्कै बोल्ने। यो सबै जति पनि हुन्छ यो सबै माइन्डको डिफेक्ट। यहाँ माइन्डमा क्याचे फाइल अथवा भाइरस पस्यो भन्ने कुरा बुझ्नुपर्छ। अनि त्यो भाइरसलाई काट्ने भनेको के हो त भन्दाखेरि तीर्थयात्रा। याद राख्नुहोस् यसलाई। त्यो तीर्थयात्रा भनेको के हो त भन्दाखेरि खालि भगवानको धाम मात्रै हेर्नु त्यो पनि भनेको होइन। फेरि भगवान भनेको त ईशावास्यमिदं सर्वम भनिसके सक्यो। यही वचनलाई सक्यो। मन्दिरमै जानुपर्छ भन्ने छैन। पहाड, तलाउ, खुल्ला ठाउँ, नयाँ ठाउँ, त्यो नयाँ ठाउँमा गएपछि भगवानको दर्शन हुन्छ। भगवानको दर्शन कसरी? सच्चिदानन्द रूपाय, आनन्द रूपाय भनेको छैन। खुल्ला ठाउँमा गयो, कहिले नदेखेको ठाउँमा आनन्द रूपाय हुँदैन। त्यही हो भगवानको दर्शन। अब तपाईँ जनै देखेको मन्दिरमा जानुहोस्, आनन्द रूपाय भएन भने के दर्शन भयो, के यात्रा हुन्छ? हुँदैन। जबसम्म आनन्दको फिलिङ्स हुँदैन, जबसम्म परमानन्दको फिलिङ्स हुँदैन, तबसम्म यात्रा हुँदैन तीर्थ र भगवानको दर्शन भएको नमान्नुहोस्। जब जहाँ तपाईँलाई आनन्द आउँछ त्यहीँनिर भगवानको दर्शन हुन्छ। त्यसैले कतिपय महान सफल हुने व्यक्तिहरूले कर्ममै आफ्नो लक्ष्यमै आनन्द विभोर हुन्थे र उनीहरूले मन्दिर जानुपर्ने आवश्यकता देखेनन्। जस्तो विज्ञानकै चाहिँ पिता भनेर अल्बर्ट आइन्स्टाइनलाई भनिन्छ। उहाँ कर्ममा जुन एक्सपेरिमेन्टमा उहाँलाई जति आनन्द कसैलाई आउँदैन थियो र त त्यो कर्म गर्दा गर्दै उसको एक्सपेरिमेन्ट गर्दा गर्दै आविष्कार गर्दा गर्दै पनि कुनै मन्दिर कुनै धर्म कर्ममा नगइसक्दा पनि आइन्स्टाइनलाई हाफ इनलाइटेनमेन्ट पर्सन भनिन्छ। आधा चाहिँ मुक्त भइसकेका थिए अरे क्या वैज्ञानिक हुँदा हुँदैखेरि। त्यसले गर्दा मित्र तीर्थयात्रामा निस्केर मन्दिरमा भिडभाडमा जाँदाखेरि, झ्याङझुङमा जाँदाखेरि कति भिड रहेछ, लाइन बस्नु। अब त्यहाँ त्यो भयो निस्किहाल्नु, फर्किहाल्नु, नबस्नु। त्यहाँ त्यो नर्क गए जस्तो हुन्छ त्यहाँनिर भने। अब जब आनन्द लाइन बसेको छ केही थाहा छैन, एकदम आनन्द विभोर छ भने बस्नु थियो। अनि अघि भने मन्दिरमा जाँदा मात्रै भगवानको दर्शन हुने होइन, पहाडमा जानुहोस् सबभन्दा बढी त्यहाँ हुन्छ। किनभने त्यहाँ साँच्चै फ्रेसनेस हुन्छ। त्यहाँ खुल्ला ठाउँमा एउटा पार्कमा जानुहोस्, कोही झ्याङझुङ मान्छेको प्राय अनुहार नदेख्ने ठाउँमा जानुहोस्। तीर्थयात्रा त असली त्यो हो जहाँ आफू जस्तो अर्को फेस भएको मान्छे देखिँदैन नि। बस अब मात्रै परमात्माको दर्शन हुन्छ। होइन त मन्दिरमा त भिड लाग्यो, आफू जस्तै अर्को पीडित, अर्को माग्नै बसिरह्यो। झन् साह्रो चाहिँ उस्तै मान्छे त बेहाल भएर फर्किन्छ। आफ्नो घर खतरनाक होला भनेर चाहिँ भगवानको दर्शन गर्नुभएको, मन्दिर पो झन् खतरनाक हुन्छ। माग्ने, अपाङ्ग, लुला लङ्गडा तान्छ त्यहाँ त। फेर कुर्ताको फेर तानेर हैरान। अनि कहाँ भगवानको दर्शन गर्न आएको, कहाँ फ्रेस हुन आएको मान्छे, कहाँ झम्पाटमा फसेर होइन 10 रुपियाँ दिँदा दिँदै हत्तु भरे भाडै नहोला फर्केर आउनु। हो त्यसले गर्दा त्यहाँ जाँदा त झन् गाह्रो हुन्छ भने त्यो दर्शन भएन, त्यो तीर्थयात्रा भएन। त्यसैले गर्दा तीर्थयात्रा भनेको माइन्डको जुन क्याचे फाइललाई डिलिट गर्ने हुन्छ, त्यसले रिफ्रेस गरिन्छ, त्यो डिलिट हुन्छ। त्यसैले भनिएको छ हप्तामा 1 दिन छुट्टी मिलाएर नयाँ ठाउँमा जानु जानु जानु, होइन भने घरमै बसेर हरेस खानु।
त्यसले गर्दा तीर्थयात्राको वास्तविक मिनिङ त्यो हो। नत्र भने त्यो तीर्थयात्रा गएको नगएको कुनै मिनिङ हुँदैन। त्यसले हाम्रो कुनै मेन्टल फिजिकल बडीमा मेन्टलमा स्थितिमा कुनै फरक पार्दैन भने त्यो तीर्थयात्रा गएको र नगएको एउटै हुन्छ। जस्तो यहाँबाट हामी वृन्दावन नेपालदेखि जाँदा पनि धेरै पेलाइ खाएर गइन्छ, खतरान भएर पुगिन्छ, बल्ल कहाँ आइयो भने वृन्दावन हो भन्ने जस्तो हुँदैन। अनि 2-4 दिन बसेर सुतेर फ्रेस भएपछि बल्ल अनि स्थिति सामान्य हुन्छ। त्यसैले तीर्थयात्रा गर्दाखेरि पनि बडो याद राख्नुपर्छ, सिस्टम मिलाउनु पर्छ। यात्रा कहाँदेखि कहाँ गर्ने, कसरी गर्ने, सबै कुरा त्यो अब हुलमुलमा पेलाइ खाँदै 200-400 को लोभ गर्दै जाने हो भने तीर्थयात्रा राम्रो हुँदैन। अनि तीर्थयात्रा अर्को नम्बरमा भिडभाडमा जाने होइन, नम्बर 1 मा जाँदाखेरि धेरैजना भेला भएर ग्रुपमा जाने जुन सिस्टम छ परम्परा छ त्यो डिस्ट्र्याक्सन मात्रै हुन्छ, त्यो तीर्थयात्रा हुँदैन। 25-30 जनाको टोली जान्छ, त्यो तीर्थयात्रा होइन, त्यो वनभोज जस्तो त्यो केही नै होइन क्या, त्यसको मतलबै छैन, त्यसको अर्थै छैन। त्यही संसारको झ्यामपाटबाट हुलदङ्गाबाट चाहिँ फ्रेस हुन शान्त ठाउँ खोज्न भनेर गएको। हेर्नुहोस् त अहिले मन्दिरमा चाहिँ भिड हुन्छ होइन। अनि अर्को कुरो हो इन्डियाको चाहिँ मन्दिरहरूलाई चाहिँ परिप्रेक्ष्यमा कुरा गर्ने हो भने जस्तो गोकुल जाउँ, एकछिन इमेजिन गरौँ, रङ्गजी मन्दिर जाउँ, एकछिन कुरा गरौँ। तपाईँलाई त्यहाँ पण्डाले के गर्छ? टोक्ने कुकुरले भन्दा बढी एट्याक गर्छ। क्यान यु इमेजिन? अब तपाईँ मन्दिर गएको हो कि बहुला कुकुरहरू भएको ठाउँमा गएको हो भन्नुहोस् त? तपाईँलाई त्यहाँ त तपाईँले नबोलाइकन अर्को मान्छे नबोल्नु पर्थ्यो तीर्थयात्रामा। हौ तपाईँलाई आवश्यकता पर्यो भने तपाईँले बोलाएपछि हो सहयोग गर्न मिल्छ अनि मात्रै। तपाईँलाई सहयोग पनि मागेको छैन, तपाईँलाई त एट्याक गरेर पैसा लिए अनि मात्रै हुँदैन, यो गर त्यो गर, यति चढा त्यति। त्यसैले गर्दा मित्र यो अहिलेको जुन तीर्थयात्राको सिस्टम छ यो टोटल्ली फेलियर। त्यसैले गर्दा त्यो मन्दिरमा त्यहाँ जानु, त्यस्तो झ्यामपाटमा जानु, आफ्नो दिमाग खराब गर्नुभन्दा यो मैले ब्याकग्राउन्डमा राखेको जस्तो पहाड, तीर्थजीले राखेको जस्तो हरियाली, त्यो खुल्ला छ नि त्यहाँनिर, ओहो कति शान्त, त्यो हेर्दै त्यहाँ पिस, त्यहाँ भगवानको आनन्दमय स्वरूप देखिन्छ, चैतन्य स्वरूप, ज्ञान स्वरूप, सत्य स्वरूप। त्यो अनुभव नहोला अहिले, तर आनन्द स्वरूप भगवानको यो दुईटा ठाउँमा देखिन्छ। अहिले यो ब्याकग्राउन्डमा जहाँ देखिएको छ त्यहाँनिर जानु वास्तविक तीर्थयात्रा र त्यहाँ गएर मान्नु सबैभन्दा राम्रो तीर्थयात्राको त्यो हो। मैले तीर्थयात्रा के हो, कस्तो व्यक्तिले गर्ने, कुन अवस्थामा गर्ने, यो सबै कुरा यो तीर्थयात्राको क्रममा बलरामजी भगवानको प्रसङ्गबाट मैले बताएँ। र पहिलो सेसनलाई म यही अन्त्य गर्छु। भवतु सब मङ्गलम, जय मनोक्रान्ति।